राजा बनले आइजा आइजा भन्ने छ नि लौकेहरुले युवा गुमाउने हेर्दै छ फागुनिया गते हामी देखाउँछौ राउत्र वीरेन्द्र शाहको 10 लाख हाम्रो जीवन पैसामा तर्लिन्छ कुखुराको मूल्य हो बहिनी मन्जु पङ्गिनीलाई राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक पछाडि अभियान हाम्रा संयोजक ज्यूले आम नागरिक र नेपाली बाँच्नु पर्छ राष्ट्र नेपाल रहिरहनु पर्छ भन्ने उद्देश्यका साथ हाम्रा अभियानहरू अहिले जताततै तपाईको झन्कारमा भइराखेको छ यस कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू सुरक्षाकर्मी मित्रहरू र यहाँ खुशी पनि लाग्यो हाम्रा लालथोक सुवेदीज्यू भेट्दाखेरि मलाई खुशी लाग्यो किनभने म यातायातको काम गरिरहँदाखेरि हामी नलासु भएर चाहिँ ठोकिने गर्छौँ र यस अभियानको दौरानमा पनेपामा जनका भेट र चाहिँ हाम्रो सुझाव आदान प्रदान हुँदा झन् अति खुसी लाग्यो र यसै गरी पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद र यस पनेपा काभ्रे निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई नेपाल के हो भन्ने सुझाव लिएर छन् तपाईँहरू कहाँ आइराखेको छु चोजलप्पा नमस्कार टक्राउन चाहन्छु हेर्नुहोस् यो खोक्रो भुकाउन रहर होइन यो खोक्रो सँगसँगै हामीले दुईटा युवा गुमाएका छौँ यस अभियान र नेपालीको तर्फबाट हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु ए भ्रष्टाचारी लाज लाग्दैन हाम्रो यो 21 वर्षको युवा गुब्री रहँदा घरले चाचा पनले आइजा आइजा भन्ने छ नि लौकेहरूले युवा गुमाउने हेर्दै छ फागुनिया गते हामी देखाउँछौँ तपाईँको कृषि प्रधान देशमा लाज लाग्नु पर्ने होइन यी हेटौडे छाप र याक छाप चप्पल लाउनेलाई अनि कता कता गैया गुइया सुन्छ हामीले कार्यक्रम गर्दाखेरि लाइनै दिँदैन ए लाइन दिनुहोस् तपाईँको लाइनको लागि यो बोलिरहने मान्छेले हिजो कुलवानको उसमा पृथ्वी बजारमा पिटाइ खाएको छ तपाईँ लिनुहोस् नेपाल सरकारको ट्याग अनुसार तपाईँलाई बचाउनुको छु तपाईँको छोरी छोराछोरी फतिमाको पल्टामा एमसिसीका कारणले पुट पचारिँदैछ दिदी बहिनी बलात्कार हुँदैछ युवा शक्तिले आवाज उठाउँदा तातो गोली छन् खाँदैछ अनि तपाईँको छ नि लाइन नदिनु यही हो मेरो देश त्यो महोत्तरीदेखि सानो पूर्व छाने मगर यो रोगले आएको बनिपाल गराउन अनि यो अभियान त राम्रो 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 अनि
कता कता छ नि दुर्गा प्रसाईले तिर्छ 20 लाख तिर्ने डाटा यहाँ छ तिर्ने डाटा म डाटा कता मात्र कुरा गर्छु अहिले कता कता कराउँदा कराउँदा एमसीएल एमसीएल हेर्नुस् त एमसीएल को हामीले 1 करोडले 1 करोडले 100 को रिचार्ज गर्दा 1 करोड हुन्छ त्यो एमसीएल भन्ने बिना चौधरी मारे लुटेरा मारे नेपाल सरकारको उद्योग वाणिज्य र तपाईको पञ्जीकरण विभागमा छ दर्ता छ अहिले हाम्रो वरिष्ठ अधिवक्ता दुर्गालाल श्रेष्ठ जीले छ नि मुद्दा हाल्दै छ हामीसँग न्यायिक अधिवक्ताहरू युवाहरू पूर्व सुरक्षा कर्मीहरू आम नेपालीहरू छन् हाम्रो माग र एजेन्डालाई बुझेर छन् एकता हुँदै जा रहेछ अनि यसको साथसाथै एमसीएलको एमसीएलको 170 खराब उठाउँदा फर्जीको 12 अरब उठाउँदा पुरा व्यापारीको जुन पत्ती हिजोको सतीमा पनि होमसिङ सिमेन्टको छ नि त्यहाँ बिल कति उठेछ भने त्यहाँ सन्देश थियो राता रात अहिले पनि पाएको छ त्यो होमसिङ सिमल जगदम्बा के भन्नुहुन्छ नि माडेका यिनीहरूका चाहिँ बिल उठाउ न 12 अरब भागबाडीको 5 अरब उठाउ यो 3 चार लिँदै खेर थियो तपाईँको 643 खरब पैसा छ यहाँ अनि जम्मा हाम्रा हाम्रा दिदीबहिनी बुवा आमाको 20 लाख मिना त 500 खरबले पर्छ क्या किन दुर्गाले तिर्नु अनि दुर्गा त यस्तो हुन्छ माफिया के तपाईँको के लुटे छ झापामा 3 बहिनी भएको रूपमा झुन्डिन्न कसैले चुकचुक गरेर छ नि हार्दिक सत्तान गरेर क्रिया खर्च दिन जानुभयो के लिन दिनुहुन्छ युवाको नदेख्ने मिर्गला पन्तको बलात्कार नदेख्ने भागीरथको छ नि हत्या नदेख्ने 9 वर्षको बालिका मेरो जिल्ला प्रतिवास महोत्तरीमा बलात्कार गरेर बोरामा प्याक गरेको नदेख्ने ए मेरो सरकार धिक्कार छ तपाईँ लाज लाग्नु पर्ने अनि सुजन राउत र वीरेन्द्र शाहको 10 लाख हाम्रो जीवन पैसामा तौलिन्छ कुखुराको मूल्य तर हिजो 50 लाख राख्दा हामीले खरिदारी गरेको थियो अब आम नेपालीले 2,98 लाखले 6 जना हेटौँडे छाप चलाउनेको मूल्य तोक्नुहोस् हामी नेपालीलाई मार्न दिनुहोस् हामी 1 करोड दिन्छौँ अनि हाम्रा भाइ भतिजो छोरालाई बन्दुकको कुञ्चोले हानेर मार्ने तातो गोलीले छ नि उडाउने त्यसको छोरी र त्यसको छोरालाई हामी नेपालीलाई मार्न दियोस् 25 लाख दिन्छौँ हामी नेपालीले 25 लाख दिन्छौँ मूल्य टोका तोक नभनोस् युवा शक्तिको यही भनेपाबाट छ नि म सन्देश र सुझाव दिन चाहन्छु र अर्को कुरा यहाँ मारेले ठक्दा ठक्दा बर्मा भाग्नु पर्छ भनेर अहिले नेपालीसँग छ नि पैसा उठाउनलाई चुर्नाले टोकेछ मारेलाई पवन गोयल अकुन गोयल भन्नेलाई चुर्नाले टोकेको छ अनि यो 1 नम्बरको गुन्डागर्दी गर्ने बैङ्क एनआइसी एनआइसी फर्की बताउनुहोस् अनि हाम्रा दाजु भाइ दिदीबहिनीहरू छ नि लगाएर छ नि घरमा गएर छ नि पैसा नतिर्ने नतिर्ने तैले त नारेले छ नि नतिरेको बिजुलीको कति एन्सरको पैसा तिर्नु लगा त्यसलाई भन्नुहोस् अनि हामी नेपालीले तिर्छौँ खाएको छौँ हामी तिर्छौँ अनि हेर्नुहोस् त यहाँ छ लाज लाग्दैन पैसा हामीले जम्मा गरेका छौँ अनि मैले जम्मा गरे मेरो भाइलाई ब्याजमा लगाएको छ अनि यो एभरेस्ट ब्याङ्कका सिओ सिओ एकजना केन्द्रको सिओ 4 करोड 88 लाख हुन्छ
अनि महिनामा 48 लाख खाएपछि तपाई हामी सुकुम्बासी हुँदैन हाम्रो घर जग्गा लिलाम हुँदैन यसलाई घिसार्नु पर्छ यसको अफिसमा भोटे ताला लाउनु पर्छ भोटे ताला 48 लाख तलब नखा 1 लाख देखि 1.5 लाख खा हामी सुकुम्बासी पनि हुँदैन हामी भुक्तानी शरणार्थी पनि हुँदैन अनि म यातायात व्यवसायी एउटा किस्ता 1 लाख नबुझाउँदा कन्काई निवासी भरतपुर लेछानी सरकारको एंगलमा गएर झुन्डेर मर्नु पर्ने ए मेरो देश यही हो म प्रशासन अधिकारीलाई झन् निर्देशन दिनुस् हामीलाई 2 वर्ष थुन्यो भने हामीलाई 2 वर्ष चाहिँ टाइम दिनुस् किस्ता तिर्न हामी तिर्छौँ अनि चन्द्रगिरी नगरपालिका सिर्जना चोक हाती गाडीका चालक कृष्ण बहादुर बस्ने आफ्नो गाडीको एंगलमा झुन्डेर मर्नु पर्ने यही हो मेरो जन्म यही हो मेरो मृत्यु अनि अर्थमन्त्री र महाप्रसाद अधिकारीलाई लाज लाग्दैनस् गभर्नर राजीनामा दिनुस् छोड्नु भने लुटेर मात्रै खाने अब हाम्रो चालक
سوچالك رأي كتب بيرساي تور غطنا بهير موري بني 25 لاكو راحت روس مرتو هني لاي غايته هني لاي سامبونا وبكار خرجة كروس رغاري رجالك خلنا بعدين لاتا بيسكو كارا تندري بهير كي نجاني مولا هني جالك بني ثوريني غاري بني ثوريني كيستا كله هني أني بايكو ثاني إناسي كوندا بايكو بتصا سلطة بني أنا
अनि अहिले आएर छ नि भिख माग्न चम्बो माडेर लुकाएपछि अनि चित्त दुख्ने त्यो भएर छ नि म अन्तमा यस कार्यक्रममा संयोजक जुलाई नै हामीले विशेष पहल गरेका थियौँ कारण बक्स वहाँ पूर्व जानुभयो र तपाईँहरूलाई छ नि हाम्रो संघीयता मान्दैन प्रदेश चाहिँदैन छोटे राजाहरूले एक करोड सत्तरी करोड दुरुपयोग भनेर हामी संघीयता मान्दैनौँ भनेको त्यही भएर यस अभियानका कार्यक्रमहरू 14 अञ्चलमा हामीले तय गरेका छौँ पूर्वबाट हामीले सुरु गरेका छौँ 22 गते बिर्तामोड 28 गते सुनसरी 9-2 गते सिराको लहान अनि 9 तारिक चलेश्वर 25 गते मकवानपुर हेटौडा 7 गते काठमाडौँ 21 गते 21 गते कास्की पोखरा 5 गते अनि बागलुङ पर्वत 4 गते रूपन्देही लुम्बिनी बुटवलमा 9 गते दाङ घोराई 11 गते बाँकेको नेपालगञ्ज 13 गते जुम्लाको खलङ्गा 19 गते कञ्चनपुरको कैलालीमा 15 गते महेन्द्रनगरमा 17 गते एकचोटि हरण तपाईँहरूले जति कसरी साथ दिनुहुन्छ जति साथ दिनुहुन्छ त्यति हौसलाका साथ यी कालाबजारी भ्रष्टाचारीलाई छ नि हामी फेल लाउँछौँ भनेर छ नि एकचोटि यस अभियानलाई छ नि तपाईँहरूले छ नि साथ दिनुहुन्छ भन्ने कतिको छ नि आवाज आउँदो रहेछ हेर्नुहोस् म त हिजो कावासतीमा एनआइसी बैङ्कका गुन्डा र होङ्सी सिमेन्टका छ नि त्यस्तो बारेमा कराउँदा कराउँदा घर पनि जानु पाएको छैन यहाँ छ नि पानी पमाएर खोक्रो फुकाएको छु हामी नेपाली एक हौ हामी नेपाली एक हौ हामी नेपाली एक हौ जति तपाईँहरूले साथ दिनुहुन्छ त्यति छ नि हाम्रो हौसला आउँछ म मरेर गए पनि केही फरक पर्दैन तपाईँहरू मलाई भइदिनु होला अन्यको विरुद्ध यो अवाज र छैन हो खबरदारी छ नि भोग्दिने छैन भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु हस्त नमस्कार धन्यवाद